तपाईले हेरिरहनु भएको यो भिडियो केवल एउटा सानो घटनाको मात्र होइन। यो भिडियो एउटा यस्तो देशको हो जहाँ राजनीति र सुरक्षा प्रणाली एक आपसमा जोडिएका छन्। व्यवस्थापिका संसदको बैठकलाई जानकारी गराउनुपर्छ। चित डन अर्थात् गुण्डा नायके दिनेश अधिकारी चरी मारिएका छन्। आजको भिडियोमा हामी कुरा गर्नेछौँ नेपालमा कुनै समयमा अर्खा डनका रूपमा चिनिने दिनेश अधिकारी उर्फ चरी डनको विषयमा आज हामी कुरा गर्नेछौँ। केटाहरूलाई मैले त्यति राम्रो चिन्थिनँ, हल्का बेला बेला देखिरहेको खुचीहरू। आउनुहोस् भिडियोलाई सुरु गरौँ। नमस्कार, मेरो नाम हो निराजन अधिकारी। तपाईँ हेर्दै हुनुहुन्छ सुनौलो कुरा। धादिङ घर भएका दिनेश अधिकारी उर्फ चरी डन कहिले आफ्नो ठेगाना बदल्दै हिँड्थे। प्रहरीले लगाएको घेराबाट जोगिँदै हिँड्थे। धेरै व्यक्तिहरूमाथि उनले गोली प्रहार गरेको आरोप, व्यापारी र व्यवसायहरूबाट जबरजस्ती पैसा असुल्ने काम गर्थे। उनी आफ्नै ग्याङ बनाएर हिँड्थे र योजनाबद्ध तरिकाले गैर कानुनी क्रियाकलापमा लागिरहन्थे। चरी डनलाई हेर्ने हो भने उनी राजनैतिक रूपमा पनि त्यति नै सक्रिय देखिन्थे। धादिङ जिल्ला क्षेत्र नम्बर 1 को कमिटीको उपाध्यक्ष समेत बनेका थिए। चरीकै साथी भनेर चिनिने राधे भण्डारीले चरीमाथि आक्रमण गरेपछि उनी घाइते भए र घाइते अवस्थामा परेका चरीलाई भेट्न केपी ओली नै उनलाई भेट्न र उनलाई सान्त्वना दिन र उनकै समर्थनमा बोलिरहेका थिए। गुण्डा दिनेश अधिकारी माथि सन्तहरूले कुनै शान्ति भङ्ग गरे हो के हो यो? चरी डनको लागि चन्दा उठाउने, गोली प्रहार गर्ने, धम्काउने र थर्काउने काम सामान्य जस्तै भइसकेको थियो। राधे भण्डारीले चरीमाथि गोली आक्रमण गरिसकेपछि उनले पनि राधे भण्डारीमाथि आक्रमण गरेर उनी फरार भए। लामो समयसम्म इन्डियामा लुकेका चरी 2071 सालमा चरी काठमाडौँमै भएको कुरा थाहा लागेपछि र्यालीभरि नै प्रहरीहरू खटिए। अगस्त 6, 2014 सालमा चरीको मृत्यु हुन्छ। चरीको मृत्यु भएको कुरा संसदसम्म पुग्छ। चरीका समर्थकहरूले सडकमै आएर आन्दोलन समेत गरे। चरीका आफन्तहरूले भने चरीलाई आत्मसमर्पण गर्नै नदिएर उसको हत्या गरिएको हो भनेर भने। मेरो भतिजो गथ्यो, मेरो छोरी गथ्यो, हाम्रो लास हेर्दैन, त्यसलाई स्टार्ट भयो। त्यसले उ जानै जादैन त्यो ठाउँमा। पुलिसले एकदम यो सूर्यजित यो तपाईको कहाँ यो गोप्य गरेर गरेछ कि न त तपाईको वहाँ यस लगत्तै 1 वर्षपछि 20 अगस्त 2015 सालमा अर्का डन भनेर चिनिने कुमार घैटेको पनि मृत्यु। तर यो इन्काउन्टरबाट भएको मृत्यु हो अथवा रिभेन्सबाट भएको मृत्यु भन्ने कुरा पत्ता लाग्न गाह्रो हुन्छ। कुमारलाई झ्यापै समातेको छातीमै ठ्याक्कै छातीमै हानेको छ गोली। माथि पुलिसमाथि अट्याक गर्न लाग्यो। त्यसपछि हाम्रो पुलिसले पनि अट्याक गर्यो। गर्दाखेरि काउन्टरमा घाइते भएको छ। घाइते भएर उसलाई हस्पिटल पठाएको छ। उनले स्कुटर पार्किङ गर्ने बित्तिकै सुरुमा एकातर्फबाट गोलीको आवाज आयो र केही क्षणमै दुवैतर्फबाट स्थानीयका अनुसार करिब 7 मिनेटसम्म गोली चलेको आवाज आइरह्यो। पहिले कताबाट गोली चल्यो भन्नेमा भने स्थानीयले यकिन गर्न सकेका छैन। त्यस लगत्तै 3 वर्षपछि एकजना अर्का डन मनोज पुनलाई इन्काउन्टरमा मारिन्छ। आरोप हत्या फिरौती। र अर्का डन दीपक मोनाङ्गे भन्ने व्यक्तिलाई दोषी ठहर गरिन्छ, तर पनि उनी मन्त्री बन्छन्। के यो सम्भव छ त लोकतन्त्रमा? पक्कै पनि छैन होला। आजसम्म पनि यदि चरी बाँचिरहेका हुन्थे भने उनी कि त जेलमा हुन्थे भने कि त ठुलै पदको नेता हुन्थ्यो होला। उनको हत्या गरेको काण्ड संसदसम्म पनि पुग्छ। अधिकारी चरीको गोली प्रहारबाट भएको मृत्युको घटनाले पनि सदनमा प्रवेश पाएको छ र यसको बारेमा सरकारले व्यवस्थापिका संसदको बैठकलाई जानकारी गराउनुपर्छ। र एउटा सामान्य मान्छेको हत्या गरियो भने त्यो मान्छेको हत्या के भयो, कसरी भयो भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन। यो सामान्य जस्तै लाग्छ। चरी डन भन्ने व्यक्ति हत्या भएको कुरा संसदसम्म पनि पुग्छ। हामी न्यायको बदला चाहदैनौँ। हामी सुधारिएको राजनीति प्रणाली, हामी सुधारिएको सुरक्षा प्रणाली र हामी सुधारिएको कानुनी प्रक्रिया चाहन्छौँ। यो घटनामा त बनाएपछि एउटा फिल्म नै बन्छ होला। तपाईँलाई के लाग्छ कमेन्टमा लेख्नु है त। जाँदै च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला, लाइक गर्नु होला, कमेन्ट पनि लेख्नु होला है त। धन्यवाद।